ओहायो गोजाइमास जापान आउँदा एसएसडब्ल्यू ठिक कि स्टुडेन्ट ठिक? एसएसडब्ल्यू और स्टुडेन्ट भिजा विच इज बेटर? एसएसडब्ल्यू भनेको चाहिँ स्पेसिफिक स्किल्ड वर्कको फुल फर्म चाहिँ, अनि स्टुडेन्ट भिसा भनेको विद्यार्थी भिसा हो, सबैलाई थाहा भएको कुरा। विशेषताहरू भनेको चाहिँ एसएसडब्ल्यूमा चाहिँ आउन गाह्रो हुन्छ, यहाँ पढ्नु पर्यो नि त। एसएसडब्ल्यूमा आउन गाह्रो हुन्छ भने स्टुडेन्ट भिसामा आउन सजिलो हुन्छ। यो चाहिँ एउटा पोइन्ट भयो। पढाइ भनेको यान4 लेभल पास गर्नुपर्छ एसएसडब्ल्यूमा। जेएलपिटी र जेएफटी जस्ता इक्जाम प्लस स्किल टेस्ट इक्जामहरू दिनुपर्छ एसएसडब्ल्यूमा भने। यान5मा जेसेट र जेएलपिटी दिए जस्ता इक्जामहरू बेसिक लेभलको इक्जाम दिए पुग्छ। खर्च भनेको एसएसडब्ल्यूमा 4-5 लाखमा उम्किन्छ भने स्टुडेन्टमा 14 देखि 15 लाख पनि लाग्न सक्छ। र काम 40 आवर पर विक, दिनको 8 घण्टाका दरले गर्नुपर्छ। हप्तामा 2 दिन बिदा हुन्छ, कम्पनी अनुसार हुन्छ। स्टुडेन्ट भिसामा 28 घण्टा पर विक। आएपछि सजिलो हुन्छ एसएसडब्ल्यूमा भने स्टुडेन्ट भिसामा गाह्रो हुन्छ पढाइ काम गर्नु पर्दाखेरि। टाइम भनेको चाहिँ एसएसडब्ल्यू पढ्न चाहिँ 6 महिनादेखि 1 वर्षको बिचमा डिपेन्ड अन योर क्यापेबिलिटी, अनि त्यसपछि स्टुडेन्ट भिसामा 4 महिनादेखि 6 महिना बिचमा सकिन्छ। इक्जाम चाहिँ एसएसडब्ल्यू 2मा चेन्ज गर्नुपर्छ, गरे पाए लङ टर्म बस्न पाइने, डिपेन्डेन्ट लैजान पाइने जस्ता केसेस हुन्छन् उही जापान गएपछि। भने स्टुडेन्ट भिसामा निहोन्गो स्कुल 2 वर्षको र दाइगाको 2 वर्षको सक्नुपर्छ। इन्कम भनेको चाहिँ कम्पनी अनुसार हुन्छ। बोनस र स्यालेरी दियो भने चाहिँ 2 लाखदेखि 2,70,000 3 लाखसम्मको हुन्छ भने स्टुडेन्ट भिसामा चाहिँ आफ्टर स्टुडेन्ट इन्कम चाहिँ राम्रो हुन्छ। डिपेन्डेन्ट ल्याउन एसएसडब्ल्यूमा चाहिँ डिपेन्डेन्ट ल्याउन मिल्दैन, एसएसडब्ल्यू 2मा चेन्ज नभएसम्म। भने स्टुडेन्ट भिसामा चाहिँ डिपेन्डेन्ट ल्याउन मिल्छ पढाइसकिएपछि, वर्किङ चेन्ज लागेपछि। भने रिटर्न भनेको चाहिँ 5 वर्षपछि एसएसडब्ल्यू चाहिँ फर्किने हो भने स्टुडेन्ट भिसा भनेको लङ टर्म बस्न पाइन्छ। त्यहाँको जापानको रुल अनुसार तपाईँले ट्याक्सहरू तिर्दै जानुभयो भने, एउटा असल नागरिक बन्दै जानुभयो भने चाहिँ लङ टर्म बस्न पाइन्छ। रुल्स एन्ड रेगुलेसन्स त अल टाइम हो है, चाहिँ एकदम। भने एसएसडब्ल्यू पढ्नलाई 8 पास गरेको 7 पास गरेको म्याक्सिमम त्यो पढाइ चाहिँ सेक्योर छैन एसएसडब्ल्यूको लागि, जति पढे पनि पाइन्छ भने। प्लस स्टुडेन्ट भिसा भनेको चाहिँ म्याक्सिमम चाहिँ +2 पास गरेको हुनुपर्छ स्टुडेन्ट भिसाको लागि। एसएसडब्ल्यू कस्तो मान्छेको लागि बेटर हो भन्दाखेरि विदेश गएर आउनुभएको, केही मैले सिक्छु अनि फर्किन्छु, देश फर्किन्छु भन्नको लागि चाहिँ यो बेस्ट हो। भने स्टुडेन्ट भिसाको लागि लङ टर्म आफ्नो करियर सेट गर्नका लागि स्टुडेन्ट भिसा राम्रो छ। थ्याङ्क यू।